नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको 4 सेमिस्टरको सर्वे 2 को आज म टेच्योमेट्री च्याप्टरबाट इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2010 मा सोधेको छ, 2015 मा सोधेको छ। त यो डेरिभेसनमा हामीले के गर्ने हो भने जब स्टाफलाई भर्टिकली यसरी राखिन्छ र लाइन अफ साइट इन्क्लाइन भयो भने होरिजन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स हाम्रो कति हुन्छ त्यो चाहिँ डिराइभ गरेर हामीले हेराउनु पर्ने हुन्छ हैन। त सबभन्दा पहिला हामीले यसमा फिगरहरू हामीले राम्ररी बुझ्नुपर्छ। फिगर बुझ्यो भने हैन मजाले गर्न सक्छौं हैन। त सबभन्दा पहिला डिस्टेन्स र एलिभेसनको कुरा। डिस्टेन्स भनेको होरिजन्टल डिस्टेन्स निकाल्नु पर्ने हो र एलिभेसन भनेको भर्टिकल डिस्टेन्स हामीले भी निकाल्नु पर्ने हैन। सबभन्दा पहिला ग्राउन्ड हाम्रो के छ त स्लोप जस्तो छ क्या। यो पहाडमा हाम्रो सर्वे भइरहेछ, त्यसरी पहाडमा हाम्रो सर्वे भयो भने के हुन्छ, यहाँ यतातिर हाम्रो ओह्रालो भयो, यहाँ के हुन्छ फेरि उकालो, फेरि ओह्रालो, फेरि उकालो, यस्तो अब पहाडतिर त यस्तै बाटो हुन्छ नि त, उकालो ओह्रालो, फेरि यो टप डिस्टेन्स भयो, फेरि तल गयो हैन, फेरि माथि गयो, फेरि तल गयो। अब यसमा हाम्रो इन्स्ट्रुमेन्ट चाहिँ यहाँ राखेको छ, र स्टाफ चाहिँ कहाँ राखेको छ भने यो स्टाफ हो, एबी भन्ने स्टाफ हो। अब यहाँबाट इन्स्ट्रुमेन्टको यो इन्स्ट्रुमेन्ट हो भने यसको एक्सिस चाहिँ हाम्रो यो डटेड लाइनलाई एक्सिस मानिएको छ, र यहाँबाट हाम्रो के भर्टिकल लाइन यसरी ड्र गरिएको छ हैन। भर्टिकल लाइन यो लाइन र यो लाइन हाम्रो 90 डिग्रीमा इन्टरसेक्ट छ हैन, यो 90 डिग्री हो। अब हाम्रो के हुन्छ भने इन्स्ट्रुमेन्ट तल छ, स्टाफ माथि छ भने त हाम्रो होरिजन्टली हेर्ने कुरा भएन नि त हैन। लाइन अफ साइट त हाम्रो माथि हुन्छ नि त यसरी हैन। यो लाइन अफ साइट हो हाम्रो, यो लाइन अफ साइट हो, तीनटा लाइन अफ साइट हाम्रो जान्छ हैन। किनभने तीनटा लाइन अफ साइट भनेको हामीले रिडिङ चाहिँ 3 पटक लिन्छौँ है त। एउटा टप रिडिङ, एउटा बटम रिडिङ र एउटा मिडल एयर रिडिङ। त यो इन्क्लाइन लाइन अफ साइट जुन यहाँसम्म स्टाफ हाम्रो एबी हो, यो इन्क्लाइन लाइन हाम्रो एसम्म पहिला जाने भयो। यो इन्क्लाइन लाइनले यो चाहिँ फर्स्ट रिडिङ लिन्छ हैन। त्यसपछि हाम्रो यो बिचबाट इन्क्लाइन लाइन यसरी जान्छ यो सी पोइन्टमा, यहाँ चाहिँ मिडल एयर रिडिङ लिन्छ हैन। स्टाफको बिचको रिडिङ लिने काम हुन्छ, र यहाँबाट अर्को इन्क्लाइन लाइन जुन चाहिँ यतातिर गएको छ, यो चाहिँ हाम्रो बटम रिडिङ, सबभन्दा माथिको रिडिङलाई टप रिडिङ भनिन्छ, यो चाहिँ बटम रिडिङ हुने भयो हैन। र यो टप र बटम रिडिङ बिचको जुन हुन्छ यो भनेको स्टाफ इन्टरसेप्ट हुन्छ हैन। स्टाफ इन्टरसेप्ट भनेको टप रिडिङ माइनस बटम। त यो टप बटम अहिले बटमको टोटल डिस्टेन्स भनेको यो स्टाफ इन्टरसेप्ट एस एज्युम गरिएको छ हैन। त्यसपछि के भएको छ भने यो इन्क्लाइन लाइनले के भएको छ, यो इन्क्लाइन लाइनसँग अल्फा एङ्गल बनाएको छ, र यो इन्क्लाइन लाइनले यो होरिजन्टलसँग कति एङ्गल बनाएको छ, थीटा एङ्गल बनाएको छ हैन। यही कुरा यहाँ भनिएको छ। अनि त्यसपछि यो लाइन के भयो, अलिकति अझै यता प्रड्युस हुने भयो। स्टाफ त हाम्रो एबी हो, तर यो चाहिँ अझै यता प्रड्युस हुने भयो, र यो पोइन्टलाई बी ड्यास मानिएको छ, र यो लाइन अब यसलाई यसरी क्रस गराइन्छ हैन। यो चाहिँ के हो, ए ड्यास बी ड्यास, यो चाहिँ हाम्रो 90 डिग्री हो है त। अब हामीलाई यो ई देखि यो सी सम्म एच हाइट मानिएको छ, र यो तलदेखि माथिसम्मको यो तलदेखि सी सम्मको भर्टिकल डिस्टेन्सलाई भी मानिएको छ हैन। त एलिभेटेड लाइन अफ साइट विथ स्टाफ भर्टिकल हैन। यसमा हाम्रो थीटा, यहाँ थीटा बी द एङ्गल अफ एलिभेसन। थीटा हाम्रो के हो त, एङ्गल अफ एलिभेसन। एलिभेसन भनेको के हो, अब इन्स्ट्रुमेन्ट तल छ, स्टाफ माथि छ भने हाम्रो इन्क्लाइन लाइन माथितिर जान्छ नि त। इन्क्लाइन लाइन माथितिर गयो भने त्यसलाई नै के भन्छ, एङ्गल अफ एलिभेसन। अनि एङ्गल अफ डिप्रेसन भनेको त तल जान्छ नि त हैन। अनि त्यसपछि यसमा हामीले के गर्नुपर्छ, स्टाफलाई भर्टिकल राखेछ। सबभन्दा पहिला हामीले ट्रायङ्गल ओसिएफमा हामी हेरौँ त। ट्रायङ्गल ओ यो सी भयो, अनि एफ तल छ, यो ट्रायङ्गलमा अब हेरौँ त।
हामीलाई यो 90 डिग्री छ, यो थीटा छ भने यो एंगल कति भइहाल्छ 90 माइनस थीटा हुन्छ हैन। किनभने यो ट्रायंगलको सम भनेको त हाम्रो 180 बाट घटाउनु पर्छ हैन। ल अब हाम्रो एंगल OCF भनेको के हुन्छ, OCF यो एंगल निकाल्नको लागि के गर्नुपर्छ, मैले 180 बाट यो 90 प्लस थीटा घटाउनु पर्छ हैन। त किनभने ट्रायंगलको सम हाम्रो 180 डिग्री हो नि त, त्यही भएर हाम्रो 180 माइनस 90 प्लस थीटा गरेर 180 बाट 90 घटायो भने 90 माइनस थीटा हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, एंगल OC अनि B यो ट्रायंगलमा अब हेरौँ न, यो OCB भनेको हाम्रो थीटा एंगल दिएको छ हैन। OCB भनेको थीटा एंगल दिएछ, त BCB पनि हाम्रो थीटा एंगल भइहाल्छ हैन। OC अनि B यो हाम्रो थीटा एंगल हो है त। अनि हाम्रो अर्को एंगल हुन त यहाँ OCB डैश लेख्नु पर्ने थियो, OCB डैश हो यो है त थीटा। अनि हाम्रो अर्को एंगल A डैश अनि CA यो थीटा एंगल भयो भने यो पनि त थीटा एंगल नै हुन्छ नि हैन। BCB हाम्रो थीटा एंगल भयो, थीटा एंगल भयो हैन। यो एंगल थीटा हो भने यो पनि थीटा एंगल, किनभने भर्टिकली अपोजिट एंगल हो नि त। यो एंगल भर्टिकली अपोजिट एंगल हो। अब हाम्रो एंगल अर्को A डैश OB डैश भनेको यो अल्फा एंगल हामीलाई दिएको छ भने, अब मैले A डैश OC भनेको यति एंगल यो टोटल एंगल त हामीलाई अल्फा छ, त यो त हाम्रो अल्फा/2 भइहाल्छ नि त। किनभने यो बीचको लाइनले के गरेको छ, यो बीचको इन्क्लाइन लाइनले यो दुईटा एंगललाई बाइसेक्ट गरेको छ। बाइसेक्ट भनेको दुईटा इक्वल पार्टमा डिभाइड भएको छ। त यो अल्फा, यो टोटल अल्फा भयो भने यो अल्फा/2 हुन्छ, यो चाहिँ अल्फा/2 हुन्छ, यो एंगल पनि अल्फा/2 हुन्छ हैन। यो पनि अल्फा/2, यो पनि अल्फा/2 है त। त्यही भएर एंगल A डैश OC बाइसेक्ट गर्छ यो लाइनले, किनभने यो दुईटा इक्वल एंगलमा डिभाइड गर्छ यसलाई। यो लाइनले बाइसेक्ट गर्नु भनेको यसलाई इक्वल एंगलमा डिभाइड गर्नु हो। त हाम्रो एंगल A डैश OC भनेको यो एंगल कति छ हाम्रो अल्फा/2 हुन्छ हैन। अब हाम्रो अर्को एंगल निकाल्नु छ OA डैश अनि C यो एंगल अब चाहियो हामीलाई हैन। यो एंगल चाहियो भने यो ट्रायंगलमा हेर्ने हो भने यो 90 डिग्री छ भने 90 प्लस अल्फा/2 प्लस यो इक्वल टु 180 डिग्री गर्नुपर्छ हैन। त यो 180 बाट मैले 90 र अल्फा/2 घटाइदिए भने हाम्रो यो एंगल आइहाल्छ हैन। ट्रायंगलको सम 180 डिग्री हो, त्यही भएर एंगल OA डैश C भनेको 180 माइनस 90 प्लस अल्फा/2। त अब 180 बाट 90 घटायो भने 90 हुन्छ, यो यता गयो भने अल्फा/2 आउँछ हैन। त्यसपछि अब हामीले के गर्ने भने, अब हाम्रो अर्को एंगल छ एंगल AA डैश C भनेको 180 माइनस 90 माइनस अल्फा/2 AA डैश C A डैश अनि यो के भइहाल्छ A डैश C छ। त यो एंगल भनेको हाम्रो 90 प्लस 90 माइनस अल्फा/2 आएको छ हैन। यो एंगल 90 माइनस अल्फा/2 आएको छ भने A डैश C यो चाहिँ कति भइहाल्छ त, त्यो अब हामीले निकाल्न गइरहेछौँ। यो त यतिकै निस्किन्छ नि त हाम्रो हैन। यो 90 माइनस अल्फा/2 भयो भने यो टोटल त 180 हो नि त। यो 180 बाट मैले यति एंगल घटाइदिन्छु 90 माइनस अल्फा/2 भने यताको एंगल आइहाल्छ हैन। त्यही हामीले गरेको छौं यहाँ। एंगल A डैश C भनेको 180 बाट 90 माइनस अल्फा/2 घटायो भने 180 बाट 90 घटायो भने 90 हुन्छ अनि माइनस प्लस अल्फा/2। ल अब एंगल A डैश C र एंगल B डैश C भनेको 90 डिग्री हुने भयो हैन। A डैश C अब मैले अल्फा/2 भनेको हाम्रो धेरै स्मल भ्यालु भयो, त्यसैले अल्फा/2 लाई मैले नेग्लेक्ट गर्छु है त, नेग्लेक्टेड गर्छु। स्मल भ्यालु भने नेग्लेक्ट गर्ने, त्यसैले अब एंगल A डैश C भनेको B डैश C भनेको 90 डिग्री भइहाल्छ है त। अब एंगल इन ट्रायंगल A डैश C मा A डैश C अब हेरौँ त।
यो ट्रायंगलमा अब हेरौँ त ए ड्यास सी मा अब हामीले यो ट्रायंगलमा हामी के हेरिरहेको छौं भने यो चाहिँ 90 डिग्री भइहाल्यो हैन। यो 90 डिग्री भने यो cos थीटा भनेको के हुन्छ, यो b हुन्छ बेस बाइ हाइपोटेनस कुन हुन्छ एसी हुन्छ हैन। यही कुरा अब यहाँ अरु भएको छ। त बेस भनेको ए ड्यास सी अनि हाइपोटेनस भनेको एसी हुन्छ हैन। बेस बाइ हाइपोटेनस, बेस भनेको ए ड्यास सी अनि हाइपोटेनस भनेको एसी। ए ड्यास सी भनेको के हुन्छ एसी इन्टु cos थीटा, ए ड्यास सी भनेको एसी इन्टु cos थीटा इन ट्रायंगल बी बी ड्यास सी, बी बी ड्यास सी। बी बी ड्यास सी मा अब हाम्रो के हुन्छ भने अब यो पनि त 90 डिग्री नै छ नि त हाम्रो। बी बी ड्यास सी भनेको cos थीटा भनेको के हुन्छ बीसी बाइ बी बी ड्यास सी हुन्छ। यो 90 डिग्री हुने भयो भने यो हाइपोटेनस भइहाल्छ, यो बेस भइहाल्छ हैन। यहाँ पनि अब हामीले सेम तरिकाले बी ड्यास सी cos थीटा इज इक्वल टु अब 90 डिग्री हैन, 90 डिग्री जुन छ हाम्रो cos थीटा भनेको हाम्रो के छ बेस बाइ हाइपोटेनस हैन। त अब यहाँ हाम्रो बेस कुन हुन्छ, कुन 90 डिग्री हुन्छ, यो 90 डिग्री त अलरेडी आयो, त यो पनि 90 डिग्री हुन्छ नि त हाम्रो हैन। यो 90 डिग्री भयो भने अब यो 90 डिग्री भयो भने अब हाम्रो के हुन्छ cos थीटा भनेको यो बी ड्यास सी यो बेस भइहाल्छ अनि यो हाइपोटेनस भइहाल्छ बीसी हैन। त cos थीटा भनेको के हुन्छ बीसी बी ड्यास सी बाइ बीसी, बी ड्यास सी बाइ बीसी हुन्छ। cos थीटा इक्वल टु बी ड्यास सी बाइ बीसी भनेको यो एंगल इक्वल कसरी हुने भयो, यो धेरै जनालाई कन्फ्युजन होला। यो 90 डिग्री भने यो पनि 90 हुन्छ किनभने अल्टरनेट एंगल हो नि त। यो एंगल अल्टरनेट एंगल हो, त्यही भएर 90 डिग्री नै हुन्छ हाम्रो। त्यही भएर cos थीटा भनेको बी ड्यास सी बाइ बीसी भयो। बी ड्यास सी भनेको के हुन्छ बीसी इन्टु cos थीटा हैन। अब हामीले के गर्छौं भने ए ड्यास सी र बी ड्यास सी लाई म एड गरिदिन्छु है त। ए ड्यास सी र बी ड्यास सी लाई मैले एड गरिदिए भने के हुन्छ ए ड्यास सी को भ्यालु कति आछ एसी cos थीटा प्लस बी ड्यास सी को भ्यालु कति आएको छ हामीलाई बीसी cos थीटा हैन। अब ए ड्यास सी प्लस बी ड्यास सी यो फिगरबाट अब हामीले हेर्न सक्छौं। अब ए ड्यास सी र बी ड्यास सी यो प्लस यो एड गर्यो भने के हुन्छ हाम्रो ए ड्यास बी ड्यास, यो टोटल लाइन भनेको ए ड्यास बी ड्यास भने के हो ए ड्यास सी प्लस बी ड्यास सी। त यो भइहाल्छ कति हाम्रो ए ड्यास बी ड्यास भइहाल्छ हैन यसको ठाउँमा। त ए ड्यास बी ड्यास हाम्रो भइहाल्छ, त्यसैले यो भइहाल्छ ए ड्यास बी ड्यास। अब हाम्रो के हुन्छ cos थीटा हाम्रो कमन आयो भने के हुन्छ एसी प्लस बीसी। अब ए ड्यास बी ड्यास भनेको एसी प्लस बीसी भनेको एबी भइहाल्छ हाम्रो हैन। एसी प्लस बीसी अब फिगरबाट राम्ररी हेरौँ न। एसी यो एसी मा बीसी जोड्दियो भने के हुन्छ हाम्रो एबी हुन्छ हैन। यो एबी भनेको एसी प्लस बीसी हो भनेको हाम्रो के भइहाल्छ एसी प्लस बीसी को ठाउँमा हामीले एबी लेख्न पाउँछौं, यो एबी। त त्यही भएर म यहाँ चाहिँ एबी लेखिदिन्छु है त। एसी प्लस बीसी को ठाउँमा म एबी लेखिदिन्छु। त ए ड्यास बी ड्यास भनेको अब यो एबी भनेको के हो त स्टाफ इन्टरसेप्ट हो हैन, स्टाफ इन्टरसेप्ट हो। यहाँ अब हेर्न सक्छौं हामी एबी भनेको स्टाफ यता राखेको छ भने यो स्टाफ इन्टरसेप्ट हाम्रो एस दिएको छ हैन, यो एस हो। त ए ड्यास बी ड्यास भनेको के हुन्छ एस cos थीटा हैन। अब नेक्स्ट हामीले के गर्छौं भने इन्क्लाइन लाइन इन्क्लाइन डिस्टेन्स हामीले निकाल्छौं है त। इन्क्लाइन डिस्टेन्स भनेको जुन यो एल हुन्छ नि इन्क्लाइन डिस्टेन्स यो एल भनेको के हुन्छ मल्टिप्लाइङ कन्स्टेन्टलाई स्टाफ इन्टरसेप्ट सम्म मल्टिप्लाई गर्नुपर्छ प्लस एडिटिभ कन्स्टेन्ट हैन। त एल इन्टु ए ड्यास बी ड्यास हाम्रो हुन्छ एल इन्टु ए ड्यास बी ड्यास अनि प्लस सी। ए ड्यास बी ड्यास को भ्यालु हामीले कति आएको छ यहाँ हेर्न सक्छौं। ए ड्यास बी ड्यास भनेको एस cos थीटा हैन। यही भ्यालु गएर अब यहाँ हाल्दिन्छौं हामीले ए ड्यास बी ड्यास को ठाउँमा एस cos थीटा हाल्छु त के एस cos थीटा प्लस सी हो हैन। अब ट्रायंगल सीओएफ मा
ट्रायंगल COF, ट्रायंगल CO अनि F, COF मा अब हामी हेर्छौँ है त। यो ट्रायंगलमा हाम्रो के भइरहेको छ भने cos थीटा युज गरेको छ। cos थीटा भनेको बेस बाइ हाइपोटेनस हैन। बेस हाम्रो कुन हो अब cos COF मा बेस कुन हो? थीटा को जुन यो एडजसेन्ट साइड हुन्छ त्यो बेस हुन्छ र अपोजिट साइड हाम्रो परपेन्डिकुलर हुन्छ र यो 90 डिग्री यो हो भने यसको अपोजिट साइड कुन हो? OC हो। त यो चाहिँ हाम्रो के भइहाल्छ? हाम्रो यो OC भनेको L छ। त यो हाइपोटेनस हुन्छ र यो जुन D दिएछ अब O देखि F सम्म D दिएको छ यो चाहिँ बेस हुन्छ। र बेसको ठाउँमा मैले के हाल्छु? D अनि हाइपोटेनस L छ। त यहाँबाट D इजिकल टु यो L यता जान्छ L cos थीटा। अब हामीले D इजिकल टु KS cos L को भ्यालु कति आएको छ हामीलाई? KS cos थीटा प्लस C। त यो L को ठाउँमा के हाल्दिन्छु? KS cos थीटा प्लस C हाल्दिन्छु इन्टु cos थीटा। त होरिजेन्टल डिस्टेन्स हाम्रो आइहाल्छ D इजिकल टु KS cos स्क्वायर थीटा। यो KS cos थीटा इन्टु cos थीटा मल्टिप्लाई भयो भने cos थीटा इन्टु cos थीटा cos स्क्वायर थीटा हुन्छ प्लस C इन्टु cos थीटा C cos थीटा हुन्छ। अब एलिभेसन फर्मुला भनेको भर्टिकल डिस्टेन्सको फर्मुला। भर्टिकलमा साइन लिनुपर्छ हामीले। अब यही ट्रायंगलमा हेरौँ त अब ट्रायंगल OCF मा मैले यो साइन थीटा लिए भने के हुन्छ? साइन थीटा भनेको परपेन्डिकुलर भनेको यो CF बाइ हाइपोटेनस के हो? OC हुन्छ हैन। त CF हाम्रो अब थीटा को अपोजिट साइड जहिले पनि परपेन्डिकुलर हुन्छ। त O देखि C देखि F सम्म मैले कति मानेको छु? V भर्टिकल डिस्टेन्स हैन। यही निकाल्नु पर्ने हामीलाई र यो हाइपोटेनस हाम्रो के छ? L OC L हैन। साइन थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेनस यही गरेको छैन। साइन थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेनस। परपेन्डिकुलर हाम्रो V छ अनि हाइपोटेनस L छ। V इक्वल टु के हुन्छ? L साइन थीटा। L यता जान्छ L साइन थीटा। अब हामीले फाइनली के गर्छौँ? L को ठाउँमा अब हामीले के हाल्दिन्छौँ त? L को भ्यालु हाम्रो के आएको छ? KS cos थीटा प्लस C। L को भ्यालु KS cos थीटा प्लस C। त यो L को ठाउँमा हामीले के हाल्दिन्छौँ? KS cos थीटा प्लस C साइन थीटा। अब मल्टिप्लाई गर्छौँ है त। KS cos थीटा यो KS cos थीटा इन्टु साइन थीटा मल्टिप्लाई गर्यो भने के हुन्छ? KS cos थीटा इन्टु साइन थीटा प्लस यो C इन्टु साइन थीटा C साइन थीटा हुन्छ हैन। अब मैले तलमाथि 2 र 2 ल्याइदिन्छु किनभने हामीलाई थाहा छ साइन 2 साइन थीटा इन्टु cos थीटा भनेको के हुन्छ? साइन 2 थीटा हुन्छ। त्यही भएर मैले तलमाथि 2 ल्याएँ है त। यो ब्यालेन्स गर्नुपर्छ हैन। त 2 साइन थीटा इन्टु cos थीटा को फर्मुला के हुन्छ? साइन 2 थीटा। त यसको ठाउँमा मैले 2 साइन थीटा इन्टु cos थीटा को ठाउँमा साइन 2 थीटा लेख्न मिलिहाल्छ हैन। अनि हाम्रो के हुन्छ? V इजिकल टु KS अब कति आयो? 2 साइन थीटा इन्टु cos थीटा को ठाउँमा साइन 2 थीटा बाइ 2 प्लस C साइन थीटा हैन। त हेन्स हाम्रो आइहाल्यो है त। होरिजेन्टल डिस्टेन्स भनेको D भनेको कति आयो? KS cos स्क्वायर थीटा प्लस C cos थीटा आएको थियो र भर्टिकल डिस्टेन्स भनेको यति आयो। त यही हामीले निकाल्नु पर्ने थियो क्वेसनमा। हस्त साथीहरु यो भिडियो चाहिँ सक्यो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको डेरिभेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाइ, टेक केयर।